28 फेब्रुअरी। आजकल मेरो अफिसमा कम र उनीसँग बढी समय बित्न थालेको छ। भेट नहुँदा पल पल उनकै यादमा बिताउने गरेको छु। शारीरिक र मानसिक रूपमा उनीप्रति पूर्ण समर्पित छु। तन मन र धनले सम्पूर्ण रूपमा उनमै केन्द्रित। म उनकै बसमा छु। उनीसँग कुरा नगरी न त केही खान्छु, न त कतै जान्छु, न केही गर्छु। एकहोरो भएको छु म, सायद उनको मोहनी जालमा परेको छु। उनी एकदम समझदार छिन्, सबै कुरा जाने बुझेकी, सुशील र सुन्दर छिन्। उति नै राम्रो उनको पारिवारिक वातावरण थियो, तसर्थ म हरेक विषयमा उनैसँग सल्लाह लिन थालेको छु। उनको हरेक सल्लाह मान्ने पनि गरेको छु। उनका हरेक सल्लाह र सुझाव मलाई आदेश चाहिँ लाग्छ। उनको आदेशलाई पत्थरको लकिर झैँ मानेर तुरुन्तै कार्यान्वयन समेत गरिहाल्छु। मेरो मनले खाएकी र मलाई माया गर्ने मान्छे उनी, त्यसमाथि सल्लाह सुझाव पनि सही र सान्दर्भिक हुन्थे उनका। अचम्मको कुरा त के थियो भने, न हाम्रो जात मिल्थ्यो, न उमेर, न पारिवारिक परिस्थिति वा व्यक्तिगत अवस्था नै। तैपनि हामी एक थियौँ, एकाकार भएका थियौँ, किनकि हाम्रो मायाको गहिराई विशाल थियो, जसमा सबै खालका असमानताहरू सजिलै बिलाएका थिए। मुख्य कुरा हाम्रो मन मिल्थ्यो। उनी मलाई विदेशका अनेक खालका रोचक घटना सुनाउँथिन्, उनको पेसागत अनुभवहरू सुनाउँथिन्। एकपटक उनी काम गर्ने कफी सपमा मालिकलाई नै नचिनेर कार्ड मागेको, एकपटक उनको व्यवहारबाट प्रभावित भएर एक वृद्ध महिलाले छोरी बनाएर लैजान्छु भन्दै बितण्डा मचाएको, यस्ता अनेक प्रसङ्ग उनले सुनाएकी थिइन् मलाई। म चाख मानेर सुन्थे उनका सबै कुरा। एउटी नेपाली चेलीले अर्काको देशमा आफ्नो प्रभाव छोड्न सफल भएको देखेर भित्रभित्रै गदगद हुन्थे। उनी चाहिँ मेरो विविध खालका अनुभव सुनेर छक्क पर्दै झनै धेरै माया जताउँथिन्। केही दिनदेखि उनको टेक्स्ट नपढी निन्द्रै खुल्दैन मेरो। बानी परिसकेको छ उनको टेक्स्ट वा कल आएपछि उठ्ने, तर किन हो कुन्नी आज उनको टेक्स्ट आएन, न त कल नै आयो गुड मर्निङ भन्दै, त्यसैले उठ्न ढिला भयो। हिजो सिलाएर ल्याएको नयाँ कपडा आज लगाउनको लागि तयार पारेर राखेको थिएँ। ख्यालै नगरी हतार हतार पुरानै कपडाबाट राम्रो खालको छानेर लगाएर अफिस जान ठिक परे। चिया पनि पिउन भ्याइन। बाटोमा पनि उनलाई फोन वा टेक्स्ट केही नगरी अलि बढी रफ्तारमा गाडी कुडाउँदै अफिसमा पुगेँ। अफिस पुगेर आफ्नो सिटमा बस्न नपाउँदै कल गरेँ, तर उनले उठाएनन्, लगातार काटिरहेन्। म डराउन थालेँ, लौ न के भयो, म आत्तिँदै थिएँ। यस्तो कहिले भएको थिएन आजभन्दा अगाडि। उनी मेरो फोन रिसिभ नगर्नु ठिकै छ, तर किन काट्दैछिन्? यता कदा उनले यस्तो गर्ने गरेको भए मलाई यति धेरै छटपटी हुने थिएन। एक त बिहानैदेखि मेसेज कल केही गरेकी छैनन्, त्यसमाथि मैले गरेको कल पनि काट्दै गर्दा डर लाग्नु स्वाभाविकै थियो। उफ, फेरि त्यही याद, मानौ गोली गडेर बसेको छ मेरो दिमागमा, जसै हल्का चल्छ अनि सुरु हुन्छ दर्दनाक पीडा। अचम्म छ, उनीसँगको सम्बन्ध सुमधुर हुँदासम्म मेरो दिमागमा गढेको गोलीले बिल्कुल असर गर्दैन, तर जब उनीसँग हल्का मात्रै टसमस हुन्छ तब अचानक त्यसको तीव्र असर देखिन थाल्छ। मानौ प्रतिरोधात्मक क्षमता बलियो हुन्जेल दबिएका रोगहरू प्रतिरोधात्मक क्षमता कम हुन साथै सर्वलाएर देखा परेका हुन्। तिनी पनि त यस्तै गर्थिन् अधिकांश समय। म भने कसरी तिनलाई फ्रेस बनाएर तनावमुक्त बनाई खुसी राख्नु भन्ने सोचमा खोत्लिरहन्थे। अन्त उनको ध्यान पटक्कै नजाओस् भनी बारम्बार विविध विषयमा सम्झाइरहन्थे, तर तिनी कहिले के उपद्रो गर्थिन्, कहिले के। जब मेरो फोन यसरी काटिरहन्थिन्, तिनी मेरो मनमा त्रास उत्पन्न हुन्थ्यो। त्यसले यति भयभीत तुलाउँथ्यो कि अन्य कुनै पनि कुरा सोच्न वा कुनै कामै गर्न सक्दिन थिएँ म। तिनको अवस्था थाहा पाएर फेरि घन्टौँ लगाएर मार्गनिर्देश गरेपछि मात्र बल्ल शान्त बन्थे। त्यो सारा अनुभव र तिनीबाट पाएको पीडा कुनै महिलाको प्रसव वेदना झैँ दर्दनाक बनेर मेरो मस्तिष्कमा गढेको छ, अनि साँचो धक्काले हलचल हुँदा पनि उग्र बवण्डर मचाउँछ मेरो मनमा। अगुल्टोले लागेको कुकुर बिजुली चम्कदा तर्सन्छ भने चाहिँ, एकातिर उनले कतै मलाई व्यवस्था गर्न त सुरु गरिनन् भन्ने चिन्ता, अनि हिजोको तितो अनुभवसँगै दिमागमा गढेर बसेको गोलीको असरले मनमा छटपटी बढ्न थाल्यो। विभिन्न आशंकाहरूले डेरा जमाउन थाले। मलाई भावुन्न हुँदै थियो। कता जाउँ, के गरौँ भयो, उनको अफिसमा कल गरौँ कि भन्ने सोच्दै थिएँ। मेरो मोबाइल बज्यो। टेक्स्ट गरेकी रहेछन् उनले,
बल्ल ढुक्क भए, हिन्दी भने जान मे जान आई भने चाहिँ। उनी आज बिहानै कुनै खराया सिक्कामा बुबासँग बाहिर निस्किकी रहेछन्, त्यसैले मलाई कल वा टेक्स्ट गर्न भ्याइनछन्। बुबासँग काम सकेर अफिस आएपछि टेक्स्ट गरेकी रहेछन्। अहिले केही बिजी भएकोले केही बेर पछि कल गर्छु भनेकी छन्। उनको टेक्स्टले मलाई शान्त पारे पनि मनमा हल्का असन्तुष्टि कायमै थियो। होइन, बुबासँग हुँदा कल गर्न नसके पनि टेक्स्ट त गर्नुपर्ने हो नि, आफ्नो अवस्था दर्शाएर। के म उनलाई डिस्टर्ब गर्न बुबाकै छेउमा पुग्थेँ र? कमसेकम म यति छटपटाएर आँतिएर त बस्ने थिइनँ। आफैले आफैलाई शान्त बनाउन जरुरी थियो। यो अवस्थामा म अरूको अघिल्तिर बयान गर्न सक्दिनँ थिएँ, न त मलाई सम्झाउन उनी नै मेरो सामु छिन्। शान्त भन्ने कोसिस गर्दै चिया पिउँदै गर्दा उनले कल गरिन्। टेक्स्ट आएको झन्डै 30 मिनटपछि मैले हेलो पनि भन्न नपाउँदै अत्यन्त मायालु भावमा सरी भएँ। मेरो मनमा बाँकी रहेको उनीप्रतिको असन्तुष्टि त्यही एउटा शब्दले मेटाइदियो। म पग्लिहालेँ उनको मायामा, यो हाइकु जस्तै। माघको हिउँझै कठोर बन्दा बन्दै घाम लागेछ। सधैँ जस्तो अफिस भएको दिनको करिब करिब नियमित झैँ भनेको हाम्रो मिलनको समय 3 बजेतिर कुमारी पार्टी ललितपुर जाने भएका थियो। मेरो उता केही काम परेकोले काम पनि सक्ने र उतै समय बिताउने गरी, तर मन कहाँ मान्थ्यो उनलाई छिटै नभेटे। फेरि बिहानको उनको व्यवहारले न्यास्रो झन बढाएको थियो, त्यसैले छिट्टै गएँ उनलाई लिन। उनको अफिसको पार्किङमा पुगेर मोबाइल झिकेको मात्रै के थिएँ, पार्किङको अर्को कुनामा उनलाई पो देख्छु। कति बेर देखियो कुनी, उनी त पार्किङमै मलाई कुरिरहेकी रहेछन्। उनलाई देख्न साथै मन तृप्त भयो, हर्सिँदै कुमारी पार्टीतर्फ लाग्यौँ। अब हाम्रो कुराकानी अनुभव साटासाट र माया प्रेमका विषयहरूमा मात्र केन्द्रित हुँदैनथे, हामी भविष्यको बारेमा कुरा गर्न थालेका थियौँ। कसरी अबको जीवनसँगै बिताउने भन्ने स्वर्णिम योजना बनाउन थालेका थियौँ। यस्तैमा रम्न थालेका थियौँ, कल्पनामा हराउन थालेका थियौँ। आफ्नो हातमा उनको हात लिएर पहिलो कपको कफी आधा पनि बनाएका थिएनौँ। फेरि पनि केही बेर बिहानकै विषयमा चर्चा भयो। मैले आफ्नो कुरा राखिहालेँ। कमसेकम एउटा टेक्स्ट त गरेको भए हुने थियो नि, कस्तो छटपटी भयो। सरी, अब आइन्दा यस्तो कहिले गर्दिनँ, हजुरलाई बेग्र बनाएर छटपटिन दिन्न। आफ्ना दुवै हातले कान्छ मातेर मुसुक्क मुस्कुराउँदै उनले प्रतिबद्धता जनाए। म कहिले विदेश गएको थिइनँ र विदेशमा काम गर्न गरी जाने मेरो कुनै सोच पनि थिएन, तर उनी मलाई अब विदेश जान अनुरोध गर्दै थिइन् र उतै हाम्रो भविष्य बनाऊ भन्दै थिइन्। उनको सोच एकदमै सान्दर्भिक लाग्यो। यहाँ हामी दुईबीच एकात्मक सम्बन्ध बन्न सक्दैन थियो, त्यसैले उनी मलाई विदेश जाने विभिन्न बाटाहरू देखाइरहन्थिन् र सल्लाह दिइरहन्थिन्। अन्तमा म पनि तयार भएको थिएँ अब उनकै लागि भए पनि विदेश जान। उपयुक्त समय मिलाएर विदेश जाने प्रक्रियामा लाग्ने बताएँ मैले। उनी मेरो कुराले औधी खुसी हुँदै हात चुम्चुमाइन् र गालामा चुम्बन गरिन्। केही लजाउँदै मेरो काँधमा मुन्टो लुकाइन्। कुमारी पार्टीको चपस्टिकमा 4-4 कप कफी रित्ताउन्जेल बस्यौँ हामी। त्यहाँको खुबसँग सजाइएको बारको तारिफ गर्दै भनिन्, मैले यहाँ भएको सबै अल्कोहल चिनेको छु। अचम्म मान्दै सोधेँ मैले, होइन तिमी अल्कोहलको थोपा समेत प्रत्यक्ष रूपमा कहिले नचाकेको मान्छे, कसरी यी सबै अल्कोहलको बारेमा जानकार हुन सक्छौ? उनले मुसुक्क हाँस्दै व्यङ्ग कसिन्, मिस्टर हजुरहरूको यहाँको जस्तो होइन, हामीलाई हरेक महिना कहिले के त कहिले के को विभिन्न एक्सपर्टहरूबाट तालिम दिइन्छ। अल्कोहलको तालिम त 3 पटक लिइसकेँ। अल्कोहलको तालिममा विश्वभरका प्रसिद्ध मदिराको समेत विषयमा पूर्ण जानकारी दिइन्छ। उनको कुरा सुनेर म मनमनै सोच्दै थिएँ, हो वास्तवमा नहुनुको एउटा पीडा हुन्छ भने नजान्नुको पनि त्यस्तै अर्को पीडा। उनीसँग भेट भएको यति धेरै दिनपछि पहिलोपटक म केही लज्जित बन्दै थिएँ। हुन त मलाई कफीहरूको बारेमा सम्पूर्ण जानकारी दिने पनि उनी नै थिइन्, तर त्यो बेला मैले यति लज्जाबोध गर्नु परेको थिएन। आज चाहिँ आफ्नो स्वाभिमानमा ठेस लागे चाहिँ भयो। मेरो बदलिएको मुहारको भाव पढिन् क्यारे उनले। स्थिति सामान्य बनाउन मलाई अङ्कमाल गर्दै कुरा गुमाए, हजुरले जान्नुभएको कुरा र मैले जानेको कुरा सबै उही हुन्न, सबै कुरामा सबैजना निपुण हुन्नन्, हजुर जस्तो अनुभवी परिपक्व समझदार र सक्षम मेरो मायालुसँग मलाई धेरै कुरा सिक्नु छ। हो, यो उनको समझदारीपनको परिचय थियो। समयअनुसारको व्यवहार गर्न सिपालु थिइन्। त्यसपश्चातको वातावरण उस्तै रह्यो, प्रेममय। मिठा मिठा प्रेम बाणहरू वर्षा गर्दै निकै घन्टा त्यहाँ बसिसकेपछि सदा झैँ उनलाई घर पुर्याएर म फर्किएँ। घर पुगिसकेपछि पनि हामीले धेरै कुरा गर्यौँ।
हाम्रो कुराकानी फोनमा भन्दा बढी आजकल टेक्स्टमा हुन थालेको थियो। हामी सँगै नहुँदाको अवस्थामा अक्सर टेक्स्ट गर्न थालेका थियौँ। टेक्स्ट पनि निकै परिपक्व, व्यवहारिक र सचेत बन्दै थियो, यद्यपि त्यसमा मायाको भाव नै सबैभन्दा बढी हुन्थ्यो। लाग्थ्यो अब हाम्रो खोज सकिएको छ, उद्देश्य तोकिसकेका छौँ हामीले, अब मात्र आफ्नो लक्ष्य प्राप्तिको लागि यात्रा गर्नुपर्ने भएको छ। बाटो भेटिसकेका छौँ तर धेरै हिँड्नुपर्नेछ, सँगै हात समाएर एकअर्काको साथ लिएर हामी निश्चिन्त भएका छौँ। अब कहिले छुट्ने छैनौँ, पूर्ण विश्वस्त भएका छौँ, जस्तै कठिन मोड आए पनि सहजै पार गर्नेछौँ। ढुक्क छौँ हामी, खुसी छौँ हामी, आजकल भेटदेखि नछुटिन्जेल एकअर्काको हात समाएरै बस्छौँ, मानौ हात छुट्टा साथ हामी छुट्छौँ। बुढापाकाको एउटा भनाइ छ, दृष्टिको सृष्टि र मुठीको सम्पत्ति मात्र आफ्नो हुन्छ। सायद त्यही अनुसरण गर्दै थिएँ म अन्जानैमा भए पनि। अब हामी दुवैलाई अन्य कसैको साथको जरुरत पर्न छाडेको थियो, आफै आफैमा मात्रै घन्टौँ बिताउँथ्यौँ। लाग्दैथ्यो पुरा जीवन बिताउन सक्छौँ हामी यसरी गए। घर पुगेर उनलाई कल गरेँ तर उनी त घर पुगेकै रहेनछन्। सधैँ जस्तै घर छेउकै चोकमा छोडेको हुँ मैले, तर घर परिवारकै पसलमा केही किनमेल गर्न थालिछन्। उनका दुवै बहिनीहरू पनि सँगै रहेर किनमेल गर्न थालेकाले घर पुग्न ढिला भएको रहेछ। घर गएपछि कल गर्ने आग्रह गर्दै म पनि खानाको तयारीमा जुटेँ। मेरो खाना तयार हुने क्रममा थियो, कल आइहाल्यो, अब पालो मेरो थियो। म खाना खाइसकेर कल गर्छु भन्दै फोन काटेँ, तर मलाई न त खाना खान मन लाग्यो न त उनलाई कल गर्न नै। एकजना स्वामीजीको भनाइ याद आयो, उहाँ भन्नुहुन्थ्यो दुई व्यक्तिबीचको कुनै पनि सम्बन्ध तब दिगो र सुमधुर रहन्छ जब मानसिक, शारीरिक, सामाजिक र आर्थिक रूपमा ती व्यक्तिहरूबीच एक खालको समानता हुन्छ। देवघाटका वृद्ध वृद्धका लागि केही सहयोग गर्न जाने क्रममा उहाँसँग भेट भएको थियो मेरो। आवाल ब्रह्मचारीको रूपमा रही घरबार त्याग गरेर तपस्यामा लिन रहनुभएका उहाँ निकै तेजस्वी देखिनुहुन्थ्यो। दुई ठुला नदीको सङ्गम देवघाटमा पितृहरूको नाममा जल अर्पण गरेर फर्कने क्रममा नदी किनारमै उहाँसँग भेट भएको थियो। उहाँलाई मैले आजसम्म भुल्न सकेको छैन। त्यसबेला नदी किनारको बालुवामा उभिएरै 4-5 मिनट संक्षिप्त कुराकानी गरेका थियौँ हामीले। त्यति बेला खास नलागेका स्वामीजी त काठमाडौँ फर्किसकेपछि निकै विशेष महसुस भएको थियो। पछि उहाँलाई नै भेट्न भनेर निकै पटक देवघाट गएँ, तर त्यसपछि कहिल्यै भेट्न सकिनँ, न त आजसम्म उहाँलाई चिन्ने जाने कोही भेटेको छु। म सोच्दैछु हामीबीच निकै धेरै असमानता भिन्नता छन्, तर पनि ठिक स्वामीजीले भन्नुभएको जस्तो त कुनै पनि खालको असमानता छैन। हामी मानसिक, शारीरिक, सामाजिक तथा आर्थिक सबै क्षेत्रमा करिब करिब समान हैसियत राख्छौँ। निकै बेर मनमा यस्ता विचार खेलाइसकेपछि स्वामीजीको भनाइ बबुमजिम हामीमा समानता नै रहेको निर्योल निकाले र हामी बिचको सम्बन्ध प्रगाढ अनि दीर्घकालीन हुनसक्छ भन्ठानी केही ढुक्क भए। तैपनि खाना खान मनै लागेन, उनलाई कल गरेँ, उनी मेरै कल कुरेर बसेकी रहेछन्। एक घन्टी पनि पुरै नजाँदै उठाइहालिन्, हजुरले किन यति ढिला कल गर्नुभएको, खाना पनि आज हजुरलाई यत्रो बेर लागेर सोध्दै थिइन्। मैले स्पष्ट रूपमा कुनै जवाबै फर्काइनँ। कुरो र कुलो जता लागे पनि जान्छ भने चाहिँ अन्यत्रै विषय मोडेर टारे। हामीले मधुर संवादमा भोलि फेरि कतै टाढा शान्त अनि एकान्त ठाउँमा घुम्न जाने योजना बनायौँ। भोलिको रमाइलो दिनको कल्पना गर्दै हामी निदायौँ। 29 फेब्रुअरी, आज उनको अफिसको अन्तिम दिन, उनको कन्ट्र्याक्टको अवधि समाप्त हुँदै थियो। म खुसी थिएँ त्यस कुराले, किनकि उनी भोलिबाट कुनै पनि समय अफिसको काममा व्यस्त हुने छैनन् र जुनै पनि समय मेरा लागि उपलब्ध हुनेछन्। हुन त उनी कार्यरत रहँदा पनि के फरक परेको थियो र हामीलाई, नित्य भेटेकै थियौँ, मन लागेको ठाउँमा पुगेकै थियौँ, सोचे जस्तो रमाइलो गरेकै थियौँ। यद्यपि कार्यरत हुँदाको अवस्थामा केही न केही बन्देज त रहन्थ्यो नै, अब त त्यो पनि हुने छैन। निकै दुखी पनि थियौँ हामी, अफिस त सकियो नै, उनी अब फेरि छिट्टै विदेश फर्कँदै थिइन्। उनको 2 महिने छुट्टीको झन्डै 50 दिन बितिसकेको छ आज। नेपाल आएकै केही दिनपछि नै 45 दिनको कन्ट्र्याक्टमा जागिर गरेकी थिइन्, त्यो पनि आज अन्तिम दिन थियो। कुरा फेरि पनि तनावकै थियो, अब उनी जाने दिन नजिकै आइसकेको थियो। भर्खरै 23 वर्ष कटेकी युवती, खाउँ घुमौँ खेलौँ भन्ने उमेरमा कति निष्ठावान र मेहनती थिइन्। आमा बुबा हजुरआमा दुई बहिनी सहितको स्नेही रमाइलो घरबार छोडेर विदेशिएकी,
दुई महिनाको छुट्टीमा घर आउँदा समेत आराम घुमघाम र साथीभाइ भेटघाटमा नउल्झी काममै मात्र व्यस्त रहिन्। मेरो सौभाग्य नै हुनुपर्छ उनले अफिसलाई भन्दा धेरै समय मलाई दिएकी थिइन्। कामप्रतिको त्यही लगाव, परिपक्वता र मेहनतकै कारण उनले विदेशबाट फर्कना साथै पहिला काम गरेको अफिसले 45 दिनको कन्ट्र्याक्टको प्रस्ताव गरेको थियो। उनले पनि खुसीका साथ स्वीकार गरेर आएकै केही दिनदेखि काममा लागेकी थिइन्। उनी अधिकांश समय अफिसमा अत्यन्त व्यस्त रहन्थिन्। आज झन् बिहानै कुनै प्रोग्रामको सेड्युल मिलाउन आएकी थिइन्। अन्तिम दिनमा त अफिसले पनि उनलाई बिहानै नबोलाउनु पर्ने हो, तर केही विशेष कार्यक्रम थियो जसकारण उनी बिहानै आउनु परेको थियो। अफिसमा जतिसुकै व्यस्त रहे पनि बिहानको वेकअप कल उनैले दिइन् मलाई। बिहानको कलमा नै उनले ठिक 10:30 बजे अफिसमा लिन आउनु भनेकी थिइन्। मेरो अफिस त 10 बजेको, तर पनि आजकल खासै काम छैन। मेरो भएको काम पनि सहयोग साथीहरूले सम्हालेकै भएर मैले आफूले चाहेअनुसार समय व्यवस्थापन गर्न सकेको छु। म उनले बोलाएको समयमै ठिक 10:30 बजे उनको अफिसको गेट बाहिर पुगिसकेको थिएँ। आज भने उनलाई कल वा म्यासेज मार्फत कुनै सन्देश नदिई अफिसको पार्किङमा कुरेरै बसेँ। निकै पटक दोहोरिसकेको छ, यो निकै राम्रो कुरा थियो हाम्रो र बेला बेलामा सम्झना आइरहन्छ। जोडिरहन मन लाग्छ, भनिरहन मन लाग्छ। हामी समयको एकदमै पक्का थियौँ, बरु हामी भनेको समयभन्दा अगाडि हुन्थ्यौँ, तर ढिला कहिल्यै हुन्नथ्यौँ। तर आजको कुरा भने केही फरक थियो। कुराउँदै थिइन् उनी मलाई, त्यो पनि बिना कुनै सूचना। उनलाई राम्रै थाहा छ विशेष कारण बाहेक म भनेकै समयमा आइपुग्छु, तर पनि उनी बिना कुनै सन्देश मलाई कुराइरहेकी छन्। मलाई केही थाहा थिएन, उनलाई लिन आएको थिएँ र लिएरै जान्थे। उनको अफिसको अन्तिम दिन पक्कै केही औपचारिक वा अनौपचारिक रूपमा विदाईका कार्यक्रम गरिए होलान्। उनी निकै संवेदनशील मान्छे भएकाले पक्कै पनि आँसु झार्दै होलिन् भनेर खिन्न हुँदै बसिरहेको थिएँ। नभन्दै केही बेर पश्चात उनी भावुक मुद्रामा मलिन मुहार लिएर आइन्। हातमा गिफ्टका पोका अनि फुलका गुच्छा थिए, अफिस र उनका सहकर्मीले दिएका विदाई क्रममा मायाको चिन्ह। मलाई थाहा थियो उनले यसपटक अहिलेसम्म अफिसबाट कुनै पारिश्रमिक लिएकी छैनन्। आज अन्तिम दिन त पक्कै पनि पुरै पारिश्रमिक बुझेको हुनुपर्छ भन्ठान्दै अलि फ्रेस बनाउने उद्देश्यले उनलाई जिस्काएँ। आज त पार्टी है, तिम्रो तर्फबाट थुप्रै पैसा आएको छ होला आज। उनी त निराश र भावुक रहेछन्, यत्रो दिन काम गरेका साथी सङ्गीसित पिछोडिनु पर्दा। सधैँ मलाई भेट्दादेखि नै चमक थिएन उनको अनुहारमा। निकै कम पारिश्रमिक पाउने तल्लो तहका सहयोगी कर्मचारीहरूको माया लागेर आफूले पाएको सम्पूर्ण तलब पनि उनले तिनै कर्मचारीहरूलाई दिएकी रहेछन्। भनिन्छ नि, इट इज नथिङ युजलेस अर वर्थलेस इन दिस वर्ल्ड, वी जस्ट निड टु नो हाउ एन्ड वेन वी ह्याभ टु युज दोज थिङ प्रपरली। सायद उनले पनि प्रष्टै बुझेकी थिइन् सबै मानिसको महत्त्व र जानेकी थिइन् राम्ररी सबैले आफ्नो आफ्नो ठाउँमा राख्न। कसरी कुन शब्द र व्यवहारबाट तारिफ गरौँ उनको। बिहान बेलुका बिदा केही नभनी लगातार 45 दिन काम गरेको आफ्नो सम्पूर्ण पारिश्रमिक अरूलाई दिएर आएकी छिन्। उनी निकै निराश र भावुक भएको देखेर फ्रेस बनाउन र केही रमाइलो गर्न काठमाडौँबाट अलि पर हात्तीवन रिजोर्टमा सरप्राइज लन्च लाने निर्णय गरेँ मैले। अनि गन्तव्यको उनलाई सुइँको नै नदी हात्तीवन रिसोर्टतर्फ गाडी बढाएँ। हामी उनको अफिसबाट झम्सिकेल बल्कु हुँदै हात्तीवनतर्फ लाग्दै थियौँ। उनको मन बुलाउन रोमान्टिक खालका गीत ठुलो स्वरमा घन्काउँदै थिएँ म, उनलाई चलाउँदै जिस्काउँदै। उनले आजसम्म हामी कता जान्छौँ भनेर सोधेकी छैनन्। मैले पहिलोपटक पिक्चर जाने प्रस्ताव गर्दा समेत केही नसोधी हस् भनेकी थिइन्। आज भने बाटोभरि उनी सोध्दै थिइन् हामी कता जाँदैछौँ भनेर। म जिस्किँदै कुरा छल्दै थिएँ, पखन तिमी खुसी हुन्छौ त्यहाँ पुगेपछि। हामी हात्तीवन रिसोर्टको गेटमा पुगेर रोक्यौँ, तर दुर्भाग्यवश त्यो दिन रिसोर्ट बन्द रहेछ। मलाई झनक्क रिस उठ्यो, यति टाढाबाट उनलाई सरप्राइज दिन ल्याएको रिसोर्ट बन्द। उनको सामु लाज पनि लाग्यो, मेरो सरप्राइज फेल भयो। अब पालो उनको थियो, जिस्काउँदै थिइन्, हजुरको सरप्राइज त मलाई गाडीमा राखेर दौडाउने मात्र रहेछ है। उनी व्यङ्ग पनि गर्दै थिइन् आफ्नो पेट थाम्दै, मलाई भोक लागिसक्यो। म भने फिस्स हाँसी मात्र रहेँ। फेरि याद आयो आज उनलाई बिदाई गर्ने क्रममा पक्कै पनि केही न केही त खुवाएकै हुनुपर्ने, सोधिहालेँ, अफिसमा खाएनौ केही बिदाई कार्यक्रममा। उनले लाडिँदै भन्दै थिइन्, आजसँगै लन्च जाने भनेपछि केही खान्छु त हजुर पनि। उनको म प्रतिको माया र सम्मानको त्यो स्तर देखेर म अवाक्क भएँ। जसरी पनि उनलाई लन्च त लानु नै थियो, मैले सोचेँ अब त भव्य र शान्त ठाउँमै लानुपर्ने भयो।
काठमाडौँको कोलाहलभन्दा केही पर। वास्तवमा भोक मलाई पनि लागिसकेको थियो। बिहानैदेखि हामी दुवैले केही खाएका थिएनौँ। मलाई त जति बेला जे जस्तो भए पनि ठिकै छ, तर उनलाई भोक लागिसकेकाले छिट्टै कहीँ पुगेर लन्च गरिहाल्नुपर्ने भयो। कहाँ जाने भन्ने सल्लाह गर्दै अघि बढ्यौँ। त्यतिन्जेलसम्म मनमा नै मैले अब जाने ठाउँको टुङ्गो भने लगाइसकेको थिएँ। त्यसै बमोजिम हामी हात्तीवन रिसोर्टको गेटबाट फर्केर सिधै गोदावरी भिलेज रिसोर्ट गयौँ। धन्न, यो भने बन्द रहेनछ। उनी खुसी भइन्। उनलाई बेसरी भोक लागिसकेकाले रिसोर्ट पुग्न साथै लन्च अर्डर गऱ्यौँ र गार्डनमा गइबस्यौँ। पहिलोपटक कफी बिनै केही खानेकुराको अर्डर गरेका थियौँ हामीले। अर्डर गरेको केही बेरमै लन्च पनि आइहाल्यो। आजको लन्च स्वादको बयान गरी साध्य थिएन। इन्डियन व्यञ्जन, बटर नान, दाल मखनी, पनिर टिक्का, आलुदम र अन्त्यमा आइसक्रिम। लन्च गर्दा गर्दा उनलाई फ्रेस र खुसी बनाउन अनेक हँसी मजाक समेत गरेँ मैले। उनी पूर्ण रूपमा फ्रेस भइसकेकी थिए। केही बेर अघिसम्म भावुक देखे कि उनले अफिसको विदाई समारोहलाई चटक्कै बिर्सिसकेकी थिइन्। उनी आफ्ना हातहरूले मेरो हात र शरीर सुमसुमाइरहेकी थिइन्। बडो आनन्दित महसुस गरिरहेको थिएँ म। के चाहियो र? ठकमक्क फुलेका फुल, साना ठुला बिरुवाहरूले घेरिएर गुम्म परेको ठाउँ, दाहिनेपट्टि स्विमिङ पुल, आम्ने सामने ठुला र भव्य भवन, रिसोर्टको मनोरम वातावरण, हातमा हात, साथमा साथ, मानौ हामी स्वर्गमा थियौँ, खुला आकाशमा थियौँ, स्वतन्त्र पन्छी झैँ। अत्यन्त खुसी थियौँ। लाग्थ्यो संसार जितिसकेका छौँ हामीले। हामी सायद संसारका सबैभन्दा खुसी र सुखी प्राणी थियौँ। ढुकुर जोडी झैँ बसेका थियौँ हामी। आँखा चिम्म गरेर एकअर्काको आलिङ्गनमा कसिएर हामी कहिल्यै नछुट्ने गरी प्रतिबद्ध भयौँ सदा सदाको लागि। भले रातमा हामी छुट्टिनुपर्ने बाध्यता थियो, तर पुरा दिन त हाम्रै थियो। चाहे बमोजिम आफ्नो समय बिताउन सक्थ्यौँ। निकै बेर लगाएर मिठो मान्दै गोदावरी भिलेज रिसोर्टको लन्च सकी गोदावरी बगैँचा घुम्न निस्क्यौँ। केही बेर गोदावरीमा फुलेका फुलहरूको सुवासमा झुम्दै फुलचोकीको डाँडातिर उक्लियौँ। जङ्गल त गोदावरी आसपासमा हुर्केको छँदै थियो। गोदावरीबाट फुलचोकी छिर्न साथै देखिन्थ्यो निकै घनघोर जङ्गल, सुनसान र एक्लासको फुलचोकी डाँडा। जङ्गलको साँघुरो कालपत्रे सडकको केही भित्र छिरेपछि थोरै उचो ठाउँमा पुगेर गाडी रोकेँ। जङ्गल बिचमा गाडी साइड लगाएर भित्रै बसिरह्यौँ। धेरै बेरसम्म हेरिरह्यौँ एकअर्कालाई मायाका भावले भरपूर रसिला आँखाले। हामी दुवैको शरीर केही तातिरहे झैँ लाग्न थाल्यो। अनौठो मिठो गन्ध छाउन थाल्यो। मैले गाडीमा राखेको पर्फ्युमको भन्दा धेरै फरक बास्ना। मैले सुस्तरी उनको कोमल गाला मुसार्न थालेँ। एकले अर्काको हात सुमसुमाउँदै सुमसुमाउँदै अङ्गालोमा बाँध्यौँ। एकअर्कामा लपक्क टाँस्यौँ। उनका हरेक अङ्ग यति सुन्दर र कोमल थिए कि तिनमा चिप्लिरहेका थिए मेरा हातहरू मधोसीमा। हामी दुवैले होस गुमाइसकेका थियौँ। हामीलाई थाहै हुन छोडेको थियो के गर्दैछौँ हामी। हाम्रा हातहरू उन्मत्त र स्वतन्त्र रूपमा चलबलाइरहेका थिए सर्वत्र। त्यसपछि के भयो, कहाँ पुग्यो पत्तै पाएनौँ हामीले। बस हामी चरम उत्कर्षमा पुगेका थियौँ प्रेमालाभ गर्दै। जतिसुकै बट्टामा बन्द गरे पनि आगोको छेउमा घिउ टिक्न कहाँ सक्थ्यो र? पग्लिसकेका थियौँ हामी। फुलिसकेको थियो फक्रक्क, मात्रै पोखिन बाँकी थियो, घोप्टिन बाँकी थियो, पत्र पत्र केलाउन बाँकी थियो। अचानक अलि अगाडि कोही मान्छे आएको आभास भयो। एकाएक सन्तुलित भयौँ, सम्हाल्यौँ, जोगियौँ आज पनि सीमारेखा नाग्नबाट, जुन लगभग तोडिसकेका थियौँ हामीले। प्रेमालापको अन्तिम चरण पार गर्न लागेको अवस्थामा पुगेर पनि एकाएक शिथिल बन्यौँ हामी। हामीलाई सुनसान जङ्गलको भित्र जाँदै गरेको देखेर एकजना प्रहरी आएका रहेछन् सचेत गराउन। त्यस क्षेत्रमा बढेका आपराधिक घटना तथा त्यस्तै खालका गतिविधिबारे जानकारी गराए। हामीलाई फर्कन वा धेरै भित्र नजान सल्लाह दिए उनले। हामी जङ्गलमा छिर्ने बेलामै रोकेर सचेत गराउन खोजेका रहेछन्, तर हामीले उनको इसारा नै बुझेनौँ। बुझ्थ्यौँ पनि कसरी? हामीलाई एकअर्का बाहेक अन्यत्र हेर्ने फुर्सदै भए पो। रोक्न भन्दा भन्दै नरोकी हिँडेकोमा उनी अलि आक्रोश पनि व्यक्त गर्दै थिए। हामीलाई हाम्रो गल्ती महसुस भयो। उनको सल्लाहलाई सम्मान गर्दै हामी फर्क्यौँ त्यहाँबाट। निकै मन्द गतिमा यताउति डुल्दै उनलाई अबेर साँझमा घ छोडेर म फर्केँ, जुन नियमित सेड्युल बनिसकेको थियो। तर छुट्टिने बेलामा पीडा, उफ, दिनभरिको हाम्रो सामिप्य अनि सामिप्यमा बहकिएका हाम्रा लागि आजको रात त्यति सहज हुनेवाला पक्कै थिएन, जसको महसुस उनलाई छोडेर फर्कँदा नै गरिसकेको थिएँ मैले। खल्लु र शून्य मन बोकेर घर पुगेँ।
घर पुगेर उनीसँग फोनमा बोल्दै आफ्ना शून्यता समाप्त पार्छु भनेको त उनी बोल्न सक्ने अवस्थामै रहेनछिन्। वरिपरि घरका सदस्यहरूले गरेछन्, कहाँ गएकी, आज अफिसको अन्तिम दिन, छिट्टै काम सकेर सिधै घर आउनुपर्ने, यति बेलासम्म कहाँ रहेकी, अघिदेखि चिन्तित बनेर बसेका उनीहरूले प्रश्नको वर्षा गरेछन्। मसँग कुरा गर्ने अवस्था नरहे पनि अस्तिको चाहिँ फोन नै नउठाउँदा मैले के ठान्छु होला भनेर उनीहरूलाई थाहै नपाउने गरी फोन उठाएर घरमा भएको कुराकानी सुनाइरहेकी थिइन्। आजको राति पनि उनी हजुरआमासँग नै सुत्ने भइन्। हाम्रो फोनको वार्तालाप सम्भव हुन सकेन। फोनमा नभए पनि के भयो त, सम्पर्कका अर्को माध्यम छँदै थियो टेक्स्ट। टेक्स्ट मार्फत उनले मलाई अत्यन्तै मिस गरेको बताइन्, निकै माया जताइन्। म पनि भावुक बन्दै अब सपनामा भेट्छु भन्दै निदाएँ। 1 मार्च, उनले 45 दिनदेखि गरिरहेको काम हिजो छोडिन्। म चाहिँ आजबाट अर्को कम्पनीमा काम गर्न सुरु गर्दैछु। केही वर्षदेखि काम गर्दै आएको कम्पनी छोडेर नयाँमा जाँदै थिएँ। त्यसै कारण त आजकाल म निकै फुर्सदिलो थिएँ पहिलाको समयभन्दा। यसै पनि मलाई काम र मेहनतमा विश्वास लाग्छ। त्यसै यत्तिकै बसिरहनै सक्दिनँ। अफिस परिवर्तन गर्ने समय आएकोले पनि सजिलै हर समय उनको लागि दिन सकिरहेको छु। केही महिना अघि मात्रैको कुरा हो, मेरा साथीहरू आउनुभएको थियो लन्डनबाट 1 महिना छुट्टीमा। फोन, फेसबुक लगायत सबै खालका सोसल मिडियाहरूमा लगातार कुराकानी भइरहेको थियो उहाँहरूको आउनु अघि। उहाँहरूलाई काठमाडौँको एयरपोर्टमा रिसिभ गर्नेदेखि लिएर पोखरा, सौरगा लगायत निकै ठाउँहरूमा घुमाउन लाने समेत भएको थिएँ म। अफसोस, काठमाडौँ एयरपोर्टसम्म लिन जान त सकेँ बल्ल बल्ल, तर उहाँहरूको 1 महिना छुट्टीमा अर्को एकपटक भेट्नसम्म सकिनँ मैले। निकै धेरै चित्त दुखाउँदै मैले भने बमोजिम नगरेकोमा के सम्झँदै फर्किनु भयो उहाँहरू। अहिले मलाई यस्तो कुनै व्यावसायिक तनाव र समयको बन्देज छैन, त्यसैले त उनीसँग ढुक्कै समय बिताउन पाएको छु। आज मेरो नयाँ कम्पनीको पहिलो दिन, आजबाट म नयाँ कम्पनी जोइन गर्दै थिएँ र मलाई अलिक चिन्ता लागिरहेको थियो। अब सायद निकै व्यस्त हुन्छु र उनलाई समय दिन सक्दिनँ कि भनेर। मलाई यति बेला आफ्नो करियर तथा नयाँ कम्पनीको जिम्मेवारी सम्हाल्ने चिन्ता भन्दा पनि कसरी उनको लागि समय बन्दोबस्त गर्ने भन्ने चिन्ताले घेर्दै थियो। उनले बिहान म ओछ्यानमा हुँदा उठिन सक्दै मलाई मेरो नयाँ कम्पनीको कामको लागि शुभकामना व्यक्त गरिन्। सदा सर्वदा उनको साथ रहेको र रहिरहने बाचा गर्दै पूर्ण मन लगाएर राम्ररी काम गर्न सुझाउँदै थिइन् टेक्स्ट मार्फत। आज बिहिबार भएकाले मलाई म्यासेज लेखिसकेर उनी मन्दिरतर्फ लागिन्। आज पनि उनको बङ्गलामुखी माताको व्रत, सधैँ बङ्गलामुखी माताको मन्दिर जाने गर्छिन् व्रतको दिनमा। आज उनी बहिनीलाई पनि साथै लिएर गएकी थिइन्। मन्दिरबाटै फोन गरिन्। म उठिसकेको थिएँ, फेरि पनि मलाई मेरो नयाँ कामको सफलताको लागि शुभकामना व्यक्त गरिन्। भन्दै थिइन्, हजुर आफ्नो काममा ध्यान दिनु है, मलाई नि सम्झेर आफ्नो काम चाहिँ लापरवाही गर्ने होइन नि, हामी सँगै खाना खान जाने आज, म भन्दै थिएँ। उनलाई व्रतको दिन कस्तो खाना खुवाउने भन्ने योजना बनाइसकेको थिएँ मैले। खानाको बन्दोबस्त कहाँ गर्ने भन्ने पनि सोचिसकेको थिएँ, तर उनले बेलुकीतिर मात्रै भेट्ने भनिन्। मलाई नयाँ अफिसको काममा राम्रो ध्यान दिनको लागि भनिन्। उनी पनि मलाई नभेटी कसरी शान्त रहन सक्थिन्, तैपनि उनलाई हाम्रो भेटभन्दा बढी मेरो भविष्यप्रतिको चिन्ताले निकै सताउन थालेको थियो। सायद यही माया हो भनेको, जसमा आफ्नोभन्दा पनि धेरै आफ्नाको चिन्ता हुन्छ। म समय परिस्थितिअनुसारको अनुकूल पहिरनमा हिँड्ने कोसिस गर्छु। सोही बमोजिम आज नयाँ कम्पनी जोइन गर्ने क्रममा केही सजिएर म अफिस पुगेँ। जीवनमा धेरै पटक व्यावसायिक परिवर्तन झेलिसकेको मलाई नयाँ कम्पनी जान के को अप्ठ्यारो, कति पनि अप्ठ्यारो लाग्दैन थियो। तैपनि केही न केही मात्रामा असहज महसुस भने भइ नै हाल्छ। गाडी अफिसको पार्किङमा राख्न खोज्दा सुरक्षामा तैनात गार्डहरूले कहाँ आउनुभएको भनी सोध्दै थिए। म यसै कम्पनीको नयाँ कर्मचारी हो भनेपछि सलाम ठोक्दै गाडी राख्ने ठाउँ देखाएँ। गाडी पार्किङमा राखेर म पहिलो तलामा रहेको अफिस छिर्दै थिएँ। पहिला नै निकै पटक पसिसकेको भवन, चढिसकिएका खुड्किलाहरू अनि छिरिसकेका ढोकाहरू पार गर्दै भेटिसकिएका अनुहारका केही कर्मचारीहरूलाई नै भेटेको होला, सायद नौलो भने लाग्दैन थियो मेरो नयाँ अफिस। अफिस छिरेर प्रमुख कार्यकारी अधिकृतको कार्यकक्षमा उहाँसँग अब गर्नुपर्ने काम र आफ्नो जिम्मेवारीहरूको बारेमा ब्रिफिङ लिइरहेको थिएँ। म नयाँ अफिसमा थिएँ,
प्रमुख कार्यकारी अधिकृतको कार्यकक्षमा उहाँकै सामुन्ने, तर मनमा चाहिँ अफिस कति बेला काम सकेर उनलाई भेट्नु भन्ने ध्यानमै रहिरहे। त्यसै कारण पनि होला मेरो निकै फरक हुनुपर्ने मानसिक अवस्था झन्डै सामान्य नै रहिरह्यो। केही न केही त अनौठो लाग्दै थियो मलाई। भव्य रूपमा सजाइएको ठुलो अफिस, अत्यन्त व्यस्त देखिने सम्पूर्ण कर्मचारी साथीहरू, मानौ उनीहरूलाई श्वास फेर्न पनि फुर्सद छैन अहिले। भवन पहिले पसिसके पनि नाता नजोडिसकेको, सम्बन्ध नगासिसकेको नयाँ कम्पनी, केही कर्मचारी परिचित भए पनि धेरै नयाँ अनुहारहरू, नयाँ कर्मचारीको आँगनमा कोही दुखी, कोही खुसी त कोही यत्तिकै ढल्ल परेका, केही साथीहरूको अलिक फरक खाले व्यवहार, आफू अहिलेसम्म नभिजेको केही फरक खालको वातावरण, फरक खाले शैलीहरू, कोही कोहीका केही अनौठो लाग्दा कुराकानी अनि मलाई सुनाइएका अचम्मका नियमहरू। तैपनि म उत्साहित नै थिएँ। नयाँ अफिसको भव्यता र अनेकाले साथीहरूको अनेकाले व्यवहारका कारणले मेरो मन उत्साहित भएको भने होइन, वास्तवमा आज मलाई यो अफिसको कुनै वातावरणले केही प्रभाव पार्न सकिरहेको छैन। म आफ्नै संसारमा हराइरहेको छु। हिजो उनीसँग बितेको पल मनबाट हट्नै सकेको छैन। तिनै यादलाई मनभरि साँचेर म नयाँ अफिसका नयाँ साथीहरूमा जसोतसो भिज्ने प्रयत्न मात्रै गरिरहेको छु। मेरो मनभरि उनी नै भरिएकी थिइन्। उनलाई छाडेर अन्य कुराको कुनै असर परिरहेकै छैन। अन्य कुरामा मन मोडिनको लागि त उनको याद धमिलो हुनु पर्यो नि, जुन कदापि सम्भव थिएन। मेरा एउटा साहित्यकार साथीको गीत याद आयो, भरिनालाई खाली भए, तर म उनको यादबाट खाली भएको थिइनँ, त्यसैले यहाँको यो वातावरणलाई आफ्नो दिमागमा भर्न सकिनँ। पहिलो दिन भए पनि मैले उनी नेपालमा रञ्जेल उनकै लागि समय दिनुपर्ने भएकोले सोही बमोजिम अफिसको प्रमुख कार्यकारी अधिकृतलाई आफ्नो केही जरुरी कामहरू केही दिनका लागि अझै बाँकी रहेकाले पुरा समय दिन नसक्ने कुरामा चित्त बुझाएँ। उहाँको अनुमति नै लिएर स्वयं रूप आफ्नो सेड्युल मिलाएर फ्री भए म। अफिसबाट निस्किने बेलामा हरेक कर्मचारीको जुनसुकै राम्रो काम हुँदा सबैलाई मिठाई खुवाउनु पर्ने रमाइलो नियम रहेछ त्यहाँ। त्यसै अनुसार मैले पनि मिठाई खुवाउनै पर्ने भयो। मिठाई अर्डर गरी सबैलाई खुवाएर बाहिरिएर म अलि छिट्टै निस्किएँ। अफिसकै प्रशासन प्रमुख, जोसँग मेरो निकै पटक कुराकानी र भेटघाट भइसकेको थियो, यहाँ आउनु अघि नै उनले निकै सहयोग गरे मलाई। म कर्तव्यनिष्ठ मान्छे हुँ, भर्खर नयाँ कम्पनी जोइन गरेको थिएँ, तैपनि आफ्नो व्यावसायिक करियरको चिन्तै नगरी उनको लागि समय मिलाइरहेको थिएँ। उनको अब नेपाल बसाइ धेरै दिन बाँकी थिएन, त्यसैले पनि होला म साह्रै क्रेजी बनिसकेको थिएँ उनीप्रति। कमसेकम उनी यहाँ रञ्जेल म हर हमेसा उनकै मात्र साथ चाहन्थे। आज उनले नै अफिसको काम र समय मिलाएर मात्रै ढिलै गरी लिन आउनु भनेकी थिइन्। मैले भनेअनुसार उनले दिएको समय बमोजिम म करिब 4 बजेतिर पुगेँ उनको घर छेउको चोकमा। मेरो नयाँ कम्पनीको पहिलो दिन भए पनि ध्यान चाहिँ उनीप्रति मात्रै थियो। कहिले पनि हामी यति ढिलो नभेटेकाले मलाई धेरै छटपटी भइरहेको थियो उनीसँग भेट्न। म एकदमै अधैर्य बनिसकेको थिएँ उनलाई भेटिहाल्न। म उनको घर छेउको चोकमा पुग्दा उनी त अघिदेखि नै कुरेर बसिरहेकी रहेछन्। मैले परैबाट उनलाई देखिहालेँ। उनी पनि मेरो गाडी देख्न साथै मुस्कुराइन्। उनको छेउमै लगेर गाडी रोकेँ। गाडीभित्र छिर्दा नछिर्दै मुसुक्क मुस्कुराउँदै सोधेँ, हजुरको नयाँ अफिसको पहिलो दिन कस्तो रह्यो त? केही महसुसै भएन खासै, मात्र तिमीलाई नै मिस गरिरहे, मैले वास्तविकता सुनाएँ। उनले निकै खुसी र उत्तेजित हुँदै मलाई अङ्कमाल गरिन्। हत्तनपत्त गाडीको ढोका बन्द गर्दै मलाई कसिलो गरी गालोमा बेरेर देब्रो गालामा मधुर चुम्बन गरिन्। अनि बिस्तारै अलग्गिएर आफ्ना दुवै हातले मेरो हात सुमसुमाइरहे। चुम्बन गरिसकेपछि भने यताउता हेर्दै थिइन् कसैले देख्यो कि भनेर, अनि लजाउन थालिन्। धन्न कसैले वास्ता गरेको रहेनछ, कसैले देखेको भए पनि हामीले थाहा पाएनौँ। हामी आज पनि पुरानै स्टेसन नयाँ बानेश्वरको हट ब्रेडमा बस्यौँ अलि अबेर। हाम्रो भेट अरू दिनभन्दा ढिलो भएको थियो। आज व्रत भएकोले उनी बाहिरी खानेकुरा खासै केही खान्नथिन्, कफी मात्रै पिउने विचारले पनि हामी त्यहाँ छिरेका थियौँ। हुन त आज उनका लागि केही विशेष योजना बनाएको थिएँ बिहानै। उनले ढिला भेट्ने भनेपछि र मेरो पनि नयाँ अफिस जोइन गर्नुपर्ने भएपछि त्यसलाई थाहा दिइराखेको थिएँ। हामी आज पनि निकै बेर गफियौँ, कफीका कपहरू पटक पटक मगाउँदै रित्याउँदै। मलाई आज अलि बेग्लै महसुस भइरहेको थियो उनलाई भेट्दा। सायद मेरो कम्पनीको पहिलो दिन भएकोले सधैँ सधैँभन्दा अलि ढिला उनीसँग भेट भएकोले पनि हुनसक्छ।
दिनभरि प्रतीक्षापछि भेट हुन साथै उनले दिएको मधुर चुम्बनका कारणले पनि हुनसक्छ मलाई फरक अनुभूति भएको। हामी दुवैजना पागल प्रेमी बनेको प्रतीत भइरहेको थियो। आज हाम्रा आँखा मधोस छन्, पूर्ण रूपले मायाले भरिएका, मन एकदमै चञ्चल बनिरहेको छ, एकअर्काप्रति समर्पित, एकअर्कामा पोखिन, पूर्ण रूपले समर्पित हुन लालायित र आतुर। खास गरी हिजोको मिलनपछि हाम्रो मन अलि अधैर्य बनिरहेको छ। आज उक्त रेस्टुरेन्टमा ग्राहक कम थिए, हामी सधैँ बस्ने टेबलभन्दा अलि परको एकान्तमा थियो, तसर्थ अँगालोमा बाँधेरै बस्यौँ हामी धेरै बेरसम्म। लामो समय छुटिएर फर्क मात्र भेटिएका प्रेमी चाहिँ भएका छौँ, छुट्टिन मन पटक्कै मानिरहेको छैन। कहिलेकाहीँ कुनै सवारी साधन चलाउँदै गर्दा ध्यान अन्यत्र भए तापनि अगाडि कुनै मानिस, सवारी वा वस्तु अचानक आइपुग्दा हाम्रा हातखुट्टाले अनायासै ब्रेक थिचे चाहिँ थाहै पाएनौँ हामीले हाम्रा दुवै शरीर एक भइसकेको। आपसे आप हामी टाँसिन पुग्थ्यौँ स्वचालित यन्त्र चाहिँ, तर परिस्थिति र समयअनुसार मात्र। हामीलाई अब डर, सङ्कोच वा अप्ठ्यारो लाग्न छोडिसकेको थियो अब यसरी बसिरहँदा। वास्तवमै हाम्रो संयम, धैर्य वा आफूले आफूलाई नियन्त्रणमा राख्न सक्ने क्षमतामाथि गर्व गर्नै पर्ने हुन्छ। तैपनि हिजो पग्लिएको घिउ अझै जमिसकेको थिएन। आज घिउ पोख्ने वातावरण नबनेको पनि होइन, तर पनि पोखिएन वा पोखेनौँ हामीले, निकै संयमित भएर बनिरह्यौँ। कुरा कम भयो आज, एकअर्कालाई हेराहेर मनमा नै कुरा गरिरह्यौँ, माया साटिरह्यौँ। भेट्नलाई नै ढिला भएकाले हामी करिब 8 बजेतिर मात्र छुट्यौँ उनको घर नजिकको चोकबाट। उनलाई छोडेर म आफ्नो घरतर्फ फर्कने क्रममा बाटामा एउटा मोटरसाइकल दुर्घटना भयो मेरो सामुन्ने नै। हत्तनपत्त गाडी रोकेर दौडिँदै मोटरसाइकल चालकलाई उठाउन पुगेँ म। पछि घटनास्थल वरपर अरू धेरै मानिस जम्मा भए। मोटरसाइकल चालकको अवस्था पनि सामान्य नै रहेकाले म आफ्नो गाडीमा आएँ। एक मनले मोटरसाइकल चालकको अवस्थाले मन खिन्न हुँदै थियो, अर्कोतर्फ तन्न मेरै गाडीमा आएर ठोकिएन भन्ने पनि लाग्यो। यस्तै कुरा खेलाउँदा खेलाउँदै कतिखेर घर पुगिसकेछु। म घर पुगिसक्दा उनको धेरै टेक्स्ट आइसकेको रहेछ मोबाइलमा। अघिको मोटरसाइकल दुर्घटनाको दृश्यले मन त्यसै घुमिरहेको थियो, त्यसमाथि मोबाइल पनि साइलेन्ट मोडमा रहेछ, उनको टेक्स्ट आएको थाहै पाएन छु। उनीसँग हुँदा अन्य कसैले पनि हामी बीच कुनै अवरोध सिर्जना नगरून् वा मेरो ध्यान भङ्ग नहोस् भनेर मैले हिजो आज प्राय मोबाइल साइलेन्ट मोडमा नै राख्ने गरेको छु। उनलाई चाहिँ अक्सर घर परिवार बाहेक अन्यको कल नआउने भएकोले मोबाइल सामान्य अवस्थामै राख्थेँ। मैले अघि उनीसँग हुँदा साइलेन्ट मोडमा राखेको मोबाइल नर्मल मोडमा राख्न बिर्सेछु उनीसँग छुटेपछि पनि। आजकल उनको मात्रै म्यासेजले भरिएको छ मोबाइल। पहिलोपटक उनले आई लभ यू भनेर लेखेको म्यासेज पढेर आँखाबाट खुसीको आँसु बन्न थाल्यो। अरू कुनै माध्यम सही लागेनछ मेरो मनलाई खुसी व्यक्त गर्ने, आँसु नै उपयुक्त ठानेछ सायद। अब हामी बीचको माया थामेर नथामिने अवस्थामा पुगेको थियो। धेरै सब्जीहरू एउटै लहरामा लटरम्म फल्दा थाँक्रोले थाम्न नसके चाहिँ वा एउटै सानो आँगाभरि निकै फलहरू लाग्दा उक्त हाँगोले थाम्न नसके चाहिँ हामीले थाम्नै सकिरहेका छैनौँ हाम्रो मायाको भावहरूलाई। अब हामीले हाम्रो मायालाई कुनै रूप वा नाम दिएर पूर्ण बनाउनुपर्छ भन्ने भएको छ जसै गरी भए पनि। उनी मेरो धेरै बानीहरूप्रति चिन्तित हुन्थिन्, मलाई सम्झाउथिन् अनि बेला बेलामा घुर्की पनि लगाउँथिन्। मलाई उनको घुर्की बडो माधुर्य लाग्थ्यो, पूर्ण रूपमा मायाले भरिएको। आज पनि त्यस्तै भयो, म उनलाई तिमी भन्थेँ, मलाई पनि तिमी भन धेरै पटक अनुरोध गरेँ, जोड गरेँ, तर उनी भने हजुरमै अड्किरहन्। सायद धेरै माया र आदर गर्ने भएर हो कि मेरो मनमा पनि उनीप्रति असीम प्रेम छ। उनले सोचेभन्दा पनि कैयौँ गुणा बढी माया उनलाई गर्छु। उनले मलाई गरे जस्तै सम्मान उनलाई पनि गर्छु, अझ त्योभन्दा पनि बढी सायद अतुलनीय। अनि किन मैले तिमी भन्ने उनले हजुर भन्ने, हामी दुईजना तिमी भनौ भनेर कति कर गरेँ तर उनी मानेन। उनलाई भेट्न साथै र उनको मधुर आवाज सुन्न साथै मेरा हरेक चिन्ता अनि पीडाहरू शान्त हुन्थे। काम लाग्न साथै अन्धकार टाप कसे चाहिँ अनि सबै समस्या साम्य हुन्थे एकअर्कालाई देख्न साथै। कुनै कुशल डाक्टरको राम्रो व्यवहारले बिरामीको आधा रोग निको भए जस्तै गरी फोनमा मात्रै कुरा गर्दैमा पनि मेरो तनाव निकै कम भएको महसुस हुन्थ्यो। यस्तै भयो आज राति पनि, केही पारिवारिक समस्याले अलि चिन्तित रहेछिन् उनी। केही बेर अघिसम्म त हामी कुरा गर्दै जाँदा पूर्ण रूपमा तनावमुक्त भइन् र ढुक्क नै निदाइन्। सायद मैले राम्ररी सम्झाउन सकेर पनि हुनसक्छ, अनि उनलाई चिन्तामुक्त बनाउन सकेकोमा खुसी हुँदै
मलाई पनि निन्दादेवले कसिलो आँगनमा बाँधिहालिन्। 2 मार्च, आज शुक्रबार, छिटै छुट्टी हुने अनि रमाइलो लाग्ने दिन। हुन त आजकल मेरो के नै त्यस्तो अफिस छ र शुक्रबार र आइतबारमा कुनै फरक लाग्नु। तैपनि गुड फ्राइडे भन्ने गरिएको छ, काम गर्ने साताको अन्तिम दिन। भोलिपल्ट बिदा अनि छिट्टै छुट्टी हुने भएकाले सबैलाई शुक्रबार रमाइलै लाग्छ। आज पनि मलाई उठाउन बिहानै टेक्स्ट गरिन् उनले, गुड मर्निङसँगै आई लभ यू पनि देखेर छुट्टै रमाइलो लाग्यो। फरक ऊर्जा जागृत भयो मनमा, भेटिहाल्न मन लाग्यो उनलाई। आज अलि ढिला नै आएछ उनको म्यासेज, यसै पनि उनको कल वा म्यासेज केही न केही नआए म ओछ्यानबाटै उठ्न सक्दिनँ आजकल, वा मनै मान्दैन। म्यासेज आउन साथै उनलाई रिप्लाई लेखिहालेँ, आई लभ यु टु, अब केही बेरमा अफिस पुगेर कल गर्छु है। तुरुन्तै उठेर तयार भइवरि निस्किहालेँ अफिस। साथीहरूसँग औपचारिक अभिवादन र अलि हिजो गर्न बाँकी रहेको विस्तृत परिचय आदिको काम सकेर बल्ल चिया पिउन थालेँ। टेबुलमा बस्न साथ चिया पिउने मेरो पुरानै बानी थियो, तर यहाँ आएको बल्ल 2 दिन भएको छ, केही समय त मैले पनि एडजस्ट गर्नै पर्ने हुन्छ। ओहो, यहाँको चियाको स्वाद त निकै मन पर्यो मलाई। चिया बनाउने कर्मचारीलाई धन्यवाद नदिइरहन सकिनँ, किचनमै पुगेर मिठो चियाका लागि धन्यवाद दिएँ। चिया पिइसकेर केही अन्य सानातिना औपचारिक काम सकेर केही दिनको लागि मलाई सघाउन प्रशासन प्रमुखबाट चिनाइएका सहयोगी साथीलाई बाँकी काम जिम्मा लगाएर निस्किहालेँ। आज धेरै तर केही फरक खालको माया पलाएको थियो उनीप्रति। मेरो मनमा केही दिनदेखि हाम्रो शरीरको खेलले पनि होला अघिभन्दा अलि भिन्न रूपमा शारीरिक बासनाले डेरा जमाएको हुनसक्छ। नहोस् पनि किन, हामी दुवै जवान थियौँ, एकअर्कालाई अपूर्व विश्वास गर्थ्यौँ, अगाध माया गर्थ्यौँ, अनि उमेर अनुसार यस्तो चाहना वा बासना पलाउनु अस्वाभाविक थिएन, अप्राकृतिक त कति पनि थिएन। सायद अस्तिदेखिको हाम्रो मधुर आलिङ्गनमा लिप्त हुँदाको भाव अनि लगातार तप्त भई रोकिएका प्रेम रसका कारणले पनि हुनसक्छ। आजकल नियमित रूपमा आइरहेको उनको आई लभ यूको टेक्स्टले पनि हुनसक्छ मनमा बासनाको भाव हावी भएको, मलाई जस्तै उनलाई पनि भएको हुनुपर्छ पक्कै पनि। घरबाट पनि निकै हतार हतार गरी केही नखाई फ्रेस मात्र भएर निस्केको, अफिस पुगेर पनि चिया मात्रै पिएर निस्किहालेको थिएँ म, त्यसैले पनि होला निकै छिटो पुगेछु। उनलाई भेट्ने हाम्रो निर्धारित समय अझै भइसकेको रहेनछ। उनको घर छेउ बानेसो चोकको एउटा चिया पसलमा बसेर यताउता गर्दै चिया पिउँदै सिगरेटको धुवा उडाउँदै बसिरहे निकै बेर उनकै पर्खाइमा। उनले भेट्ने समय 12 बजे तोकेकी थिइन्। अब त उनी आउने समय होला भनेर 12 बजेतिर म आफ्नो गाडी भएको ठाउँमा पुगेँ। उनी त निकै अघिदेखि नै मेरो गाडीको छेउमा बसेर मलाई कुरिरहेकी रहेछन्। मलाई लाज लाग्यो, ग्लानी महसुस भयो। त्यहाँ मेरो गाडी देखेर गाडीकै छेउमा बसेर कुरिरहनुको सट्टा एकपटक मलाई कल गरेको भए हुन्थ्यो नि, आइसकेपछि मलाई कल गर्नु पर्दैन त, मायालु पारामा लाडीलाई हप्काएँ। होइन, ठिकै छ, हजुरको गाडी देखेर हजुर आइसक्नु भएको छ, यतै कतै केही गरिदिनुहुन्छ होला, आइहाल्नुहुन्छ नि भनेर कल गरिनँ। उनी मुस्कुराउँदै मेरो हात सुमसुमाउन थालिन्, कोमल हातहरूले सुस्तरी सुस्तरी मधुर मुस्कान साटासाट गर्दै उनको हात समातेर गाडीमा राखे। कहाँ जाने आज, उनको मुड जान्न चाहे। टाढा होइन, कतै नजिक नै तर अलि शान्त ठाउँमा गएर बसौँ न। आज पनि अलि पर जान चाहिनन् उनी, हामी सिनामङ्गलको क्याफेमा गई बस्यौँ। आज हामी बसेको ठाउँ सिनामङ्गलको रेस्टुरेन्ट केही क्लोजेट जस्तो क्याबिन चाहिँ थियो। हामी बसेको ठाउँमा कसैले देख्दैन थियो, कसैको डिस्टर्ब पनि हुँदैन थियो, एकान्त र शान्त भएकाले होला। उनलाई पनि चित्त बुझेको थियो त्यो ठाउँ। हामी त्यहाँ बस्न साथै फेरि जोडियौँ एक आपसमा, एकअर्काको मधुर मायाको स्वाद लिँदै रसस्वादन गर्दै भरपूर रूपमा हामी सम्पूर्ण रूपमा जोडिएरै बसेका थियौँ। फेरि पनि एकअर्काको श्वास र रस मिसाएर मधोसीमा चुम्बनको सिलसिला सुरु भयो हामीबीच। नरम अनि गरम बनेका ओठ र जिब्रोको मिलन हुँदै थियो, मधुर स्पर्शहरू अप्ठ्यारो र चुम्बनहरू टोकाएको शैलीमा परिवर्तन हुँदै थिए। बिस्तारै बिस्तारै हामी फेरि पनि अस्ति चाहिँ मायाको अन्तिम बिन्दुमा पुग्नै लागिसकेका थियौँ। यहाँ हामीलाई अस्ति चाहिँ कतै कुनै अवरोध थिएन, तर पनि अनायासै र अचानकै सम्हाल्यौँ प्रेमलापमा डुबिसक्दा नसक्दै। अब त पक्का नाग्यौँ हाम्रो सिना भन्दा भन्दै रोक्यौँ धन्न। हाम्रो कम्पित रसिला ओठ, नसायुक्त आँखा, राता राता बनेका मुहार, उफ, उनको कोमल हातको स्पर्श, उनको मधुर सौन्दर्य, उनको जवानीको सुगन्धमा मिसिएको असीम प्रेम भाव, ओहो, रोक्न पनि कसरी सकिन्थ्यो र, तर पनि रोकिएका थियौँ हामी दुवै हामीले नै तोकेको सीमा रेखाभित्र अड्क्यौँ।
यद्यपि हामीले हाम्रो चाहना लगभग पुरा गरेका थियौँ, पोखेका थियौँ, खेलेका थियौँ भरपूर रूपमा। अब पनि हामी जोडियौँ भने सीमा ननागी छुटिन नसक्ने थिएनौँ कदापि। अब भने सीमा ननागिने गरी तर पनि आफ्नो आफ्नो मायाको भावनाहरू पोखिने गरी निकै बेर अँगालोमा बाँधेरै बस्यौँ, कसिएर बस्यौँ हामी। मानौँ भर्खर निकै मेहनतका साथ पानीबाट निकालेको माछा हौ हामी, जसलाई समाधाको जोड कमसल हुँदा तुरुन्तै फुत्किहाल्नेछ हातबाट र फेरि नदीमै फालहाल्नेछ गरे। उनलाई शाकाहारी खाना त्यति मन पर्दैन, सधैँ माछा मासु आदिको परिकार मन पराउँथिन्, तर म पूर्ण शाकाहारी भएकाले हुनुपर्छ। मैले जति जिद्दी गरे पनि मांसाहारी खाना कहिले अर्डर गरिनन् मेरो अगाडि। कहिले काहीँ जिस्काउँथिन्, म हजुरलाई कुनै न कुनै दिन मासु खुवाएरै छोड्छु, म भने जुन दिन तिम्रो भित्री इच्छा हुन्छ मलाई खुवाउने त्यस दिन खान्छु भन्थे। मैले यस्तो भन्दा उनी भावुक हुँदै मलाई चुम्बन गर्थिन्, मेरो हातहरू मुसार्दै म कहिले हजुरको आत्माले नस्वीकार्ने कुरा गर्दिनँ भन्थिन्। मलाई गर्ने माया र आदरको प्रतीक थियो त्यो, उनका हरेक व्यवहारमा उनको माया र आदरको छनक पाउँथे अनि खुसीले गदगद हुन्थे म। हाम्रो खानामा सधैँ उनकै रोजाइ रहन्थ्यो, आजको खाना पनि उनकै रोजाइको थियो, जसमा मसरुम चिल्ली पनि थियो, साह्रै नै पिरो रहेछ। तर खाना कहिले खेर नफाल्ने मेरो सिद्धान्त राम्ररी बुझे कि उनले त्यही मसरुम चिल्लीमाथि चिनी र टोमाटो सस मिसाएर मलाई खुवाइन्। उनी पनि खाँदै थिइन्, खाना कुनै पनि हालतमा खेर फाल्नु नहै भन्दै म दङ्ग पर्दै थिएँ मेरो हरेक कुराको उनले राम्ररी अनुसरण गरेकोमा, अनि मनको हरेक भावनाहरू यसरी बुझिदिने साथी पाएकोमा मेरो हर्षको कुनै सीमा नै थिएन। दिनानुदिन हामी बिचको माया अत्यन्त मजबुत र प्रगाढ बन्दै गइरहेको प्रतीत हुन्थ्यो। लाग्दै थियो अब कहिले पनि छुट्टिन सक्ने छैन, सायद मैले आजभन्दा अगाडि कहिले यति धेरै मायाको अनुभूति गरेको थिइनँ। धेरै मिठा मिठा कुराकानी अनि सिनामङ्गलको शान्त वातावरणमा मधुर आलिङ्गनमा कसिएर बसेका हामीले कति छिट्टै समय बिताउँ पत्तै पाएनौँ। हामी एकअर्काप्रति यति समर्पित थियौँ कि हामीलाई कुनै कुराको परवाह थिएन, हामी कुनै अन्य कुरामा ध्यानै दिँदैनथ्यौँ, हाम्रा कुराकानीका विषयवस्तु अनि अरू व्यक्तिहरूमा केन्द्रित हुँदैनथ्यो, हामी त मात्र एकअर्कामा केन्द्रित थियौँ, एकअर्कामा समर्पित पूर्ण रूपमा, आआफ्ना राम्रा पक्ष र कमी कमजोरीहरूलाई कोट्याउँदै र खेलाउँदै। हामी बसेको रेस्टुरेन्टको वेटरले मलाई राम्ररी चिन्थ्यो, आज मलाई निकै फुर्काउँदै थियो, जिस्काउँदै थियो। म्याडमले त सलाई कति धेरै माया पो गर्नुहुँदो रहेछ है, वेटरले यस्तो भनिरहँदा उनी धेरै लजाउँदै थिइन्, म भने मक्क पर्दै थिएँ। भोलि उनको कुनै साथीको काममा कतै जानुपर्ने भएकोले सँगै जाने योजना बनाई छुट्टियो हामी। त्यहाँ उनको लागि खाजा अनि मेरो लागि खाना खाजा दुवै खायो अरे। उनी रेस्टुरेन्टको टेबलबाट उठेर रेस्टरुम छिरिन्। म गाडीमा बस्दै गर्छु, तिमी गाडीमा आऊ है भन्दै बाहिर निस्के। रेस्टुरेन्टबाट बाहिर निस्कनै लाग्दा ढोकैको टेबलमा बसेकी एउटी युवतीमा नजर पऱ्यो मेरो पछाडिपट्टिबाट। तिनको अगाडिको कुर्सीमा एउटा युवक थियो, उसैसँग मस्किँदै हाँस्दै गफ गर्दै थिइन्। मलाई जसले अवर्णनीय पीडा दिएकी थिइन्, चिन्तै चिन्ताको चितामा जिउँदै सुताएर मलाई हर्षण दागबत्ती दिएकी युवती तिनै हुन् जस्तो लाग्यो मलाई। उस्तै रूप रङ्ग, उस्तै शरीर, उस्तै मुहार अनि उस्तै शैली। एक मन त तिनलाई तिनकै अघिल्तिर पुगेर बेसरी हकाउँ र आफ्नो मनको कुण्ठालाई शान्त बनाऊ जस्तो लाग्यो, तर पनि सकिनँ। मलाई असाध्यै डर लाग्थ्यो तिनीसँग, मानौ मैले केही ठुलो अपराध गरेको छु जसको तिनी साक्षी छिन्, मानौ मैले तिनलाई ठुलो धोका दिएको छु र म तिनको अघितिर लाचार छु, तर किन यस्तो लागिरहेको छ थाहा छैन। पछाडि फर्केर तिनको अनुहार हेरौँ कि नहेरौँ भन्ने दोधारमा थिएँ। सोचे जे त पर्ला हेरौँ एकपटक, तिनै हुन् कि होइनन्। केही कदम अघि बढेर निहालेर हेरेँ, तर यिनी ती युवती होइन रहेछन्। उफ, म किन बेचेन हुन्छु तिनको बारेमा सम्झना साथै, लाग्छ म अचानक आफ्नो होस गुमाउँछु, विचलित हुन्छु। म तिनीसँगको विविध सम्झनाहरूमा रुमल्लिँदै गाडीमा गएर बसेँ। आँखा अगाडि झल्झल्ती नाचिरहन् तिनी, कहीँ मलाई जिस्काउँदै, कहीँ मलाई गाली गलौज गर्दै, त कहिले माया जताउँदै। उनले फालेको मुलायम अनि बलियो डोरीको सहारामा नै त निस्कन सफल भएको थिएँ म, अँध्यारो त्यो कुवाबाट जहाँ वर्षौँदेखि फँसेको थिएँ म। उनले कुवामा डोरी फालिन् मलाई निकाल्न, मद्दत पनि गरिन्, तर किन मिसाइन् मन्द बिस डोरीमा जसको असरबाट म अझै मुक्त हुन सकिरहेको छैन। आज उनी मेरो सामु हुन्नन् भने म कदापि त्यो बिचको असरबाट मुक्त हुन पनि सक्थेँ। अचानक मेरो गाडीको सिसामा कसैले ढकढकायो। ओहो, मैले त उनी रेस्टरुम गएको र आउँदैछिन् भन्ने नै बिर्सेछु। तिनको स्मरण ताजा हुँदा अनि अघि नै आएर गाडी छेउमा उभिरहेकी रहेछन्। गाडी लक भइसकेछ र अहिले ढोका ढकढकाउँदैछ। मैले हतपत गाडीको लक खोलेँ।
केही मिनट अघिसम्म रोमान्टिक मुद्रामा रहेको मेरो असिन पसिन अवस्था देखेर उनी अचम्म मान्दै सोध्दै थिइन्, के भयो हजुरलाई, किन यसरी टोलाउनु भएको, अनि कस्तो असिन पसिन हुनुभएको छ त? म पहिलोपटक केही झुट बोल्दै थिएँ। तिमीलाई छोड्ने बेला आइसक्यो, त्यसैले चिन्तित छु। तिमीलाई भेट्दा त खुसी हुन्छु, तर हर साँझ छोड्नै पर्छ, किन हामी सधैँसँगै बस्न सक्दैनौ? उनी भन्दै थिइन्, सकिन्छ नि, किन नसक्नु, हजुर तयार हुनु पर्यो, अवस्था अनुकूल हुनु पर्यो। अझै मलाई सम्झाउँदै थिइन्, धेरै चिन्ता नलिनुहोस् हजुर, हजुरले सबै बन्दोबस्त गर्न सक्नुहुन्छ, मात्रै सही समयको प्रतीक्षा गर्नुहोस्। यति भन्दै उनी मेरो काँधमा आफ्नो टाउको टेकाएर लामो लामो सास फेर्न थाले। कुनै महान दार्शनिकको एउटा भनाइ ताजा भयो मेरो मनमा, बहता है जब प्रतिकूल हवा, ठहर जाना तुम कुछ पल को। उनी यो भनाइको साँच्चै अनुसरण गर्दै थिइन्। म भने कुछ पल होइन, लामो छेड्ने कुर्ने मान्छेको श्रेणीमा पर्छु त आजकल। अघि अघिको रोमान्टिक पल अहिले भावुक क्षणमा परिणत भएको थियो। हामी दुवै कहाँ कहाँ रसाइरहेका थिए। यतिकैमा हामी बानेश्वर पुग्यौँ। उनलाई उनकै घरको चोकमा मलिन मुद्रामा छोडेर म पनि आफ्नो कुनै काममा निस्केँ। रात पर्छ, भोलि फेरि उज्यालो हुन भने चाहिँ भोलि फेरि भेट्नका लागि छुट्टियौँ हामी। हाम्रो मनमा बारम्बार सोच नआएको वा नआउने पक्कै होइन, सँगै बस्ने सधैँ सधैँका लागि। कमसेकम यसपटक उनी विदेश नजाउन्जेलसम्मका लागि मात्रै भए पनि, वा उनी विदेशबाट आइसकेपछि कुनै स्थायी बन्दोबस्त गर्ने विचारले मन बेचैन बनिरहेको थियो। तर यथार्थता, परिस्थिति र अवस्था हाम्रो सोच बमोजिम थिएन। बाध्य भएर हामी हरेक साँझ छुट्टिन बाध्य हुन्थ्यौँ दुखी मनले। हामी छुट्टिसकेर पनि घर नपुगुन्जेल मलाई हरेक 20-30 मिनटमा म्यासेज गर्दै सोध्दै थिइन्, हजुर कहाँ पुग्नुभयो, के गर्दै हुनुहुन्छ, घर पुग्नुभयो कि पुग्नु भएन। दिउँसो वेटरको कुराले उनलाई खुब घत पारेछ। राति खाना खाएर सुत्ने बेलामा फोन कुराउँदा उनी भन्दै थिइन्, देख्नुभयो हजुरले मैले कति माया गर्दो रहेछु हजुरलाई, वेटरले समेत एकछिन देख्दैमा पनि थाहा पाइसक्यो। म चाहिँ हो म गर्दिनँ नि, तिमी मात्रै गर्छौ भन्दै जिस्काइरहेँ। यस्तै मिठा संवाद गर्दा गर्दै समय कटेको पत्तै पाएनौँ हामीले। प्रायः जसो म धेरै बोलिरहन्थेँ अनि उनी सुनिरहन्थिन् फोनमा। आज म उनलाई जीवन दर्शनको विषयमा व्याख्या दिँदै थिएँ। उनी हजुर हजुर भन्दै जवाब फर्काउँदै थिइन्। म बोलिरहेको थिएँ, केही समयपछि उनको आवाज सुन्न छाडेँ। निकै पटक मेरो सामु उनी नभएको ठानेर बोलाए पनि, तर उनी त सुति पो सकी थिइन्। यो घटना पहिलोपटक भने थिएन। यसअघि पनि म फोनमा बोलिरहँदा उनी मेरो कुरा सुन्दा सुन्दै सुतेकी थिइन्। म आजको घटना अस्ति केही दिन अघि घटना सम्झँदै आफूलाई मूर्ख ठान्दै मनमनै हाँस्दै भोलि फेरि उनलाई जिस्क्याउँछु भन्दै निधाएँ।